Yo, what can I say? It's just a day in my life. I'm up early in the morning, in bed early at night. To be productive at work, I gotta be well. Hello guys, welcome to my brand new video. अनि आज हामी चाहिँ बाख्रा चराएर लगेको थियौं अनि यहाँ फेरि घर फर्काउँदै गरेको ल स्टार्ट गरौँ. हेलो एन्ड नमस्ते सबैजनालाई हैन म चाहिँ अझ खतरा भिडियो बनाउनु गइरहेको छु. त्यो चाहिँ अब हाम्रो चाहिँ एउटा खतरा चाहिँ नभनु एउटा यहाँनेरि रुख छ क्या. यहाँनेरि रुख छ. यो रुखको त्यो झुम्का झार्नु पर्ने छ. झारेर खतरा उड्छ अरे पुतली जस्तै भएर हैन. त्यसैले हामी झार्नु लाग्यो. म चाहिँ निकै माथि पुगेको. अलि माथितिर डन्डी काट्नु एउटा जगी गइसकेको छ हैन. अनि यहाँ डन्डी काट्नुको बोक्नु आएको क्या. त्यो डन्डीले हान्छ अनि सट्ट झर्छ. ओइ डन्डी भइसक्यो. कता कराएको छ चाहिँ डन्डी भइसक्यो. सो यहाँ डन्डी बनिँदैछ होइन. यसले काट्दैछ. यहाँ लगेर त्यो रुखको झुम्का झार्नुपर्ने छ क्या. दामी उड्छ अरे. सो हामी ट्राई गर्छौँ. छिटो बनाएर हामी चाहिँ खासमा बाख्रा हेर्न आएको क्या. तल चढ्दैछ अनि म चाहिँ यहाँ छु होइन. यहाँ छु नि त. अनि हामी चाहिँ भिडियो बनाउँदैछ अरे आज. सो आज चाहिँ बबाल भिडियो बनाउँदैछौँ होइन. धेरै दिन भएको त्यो भिडियो बनाउने ट्राई गरौँ भनेको. आज चाहिँ जोस चल्यो क्या मलाई. त्यही भएर भिडियो बनाउने हो. सो अब चाहिँ हाम्रो रेडी भइसकेको छ यहाँ होइन. यहाँनिर छ. यहाँनिर चाहिँ 4-5वटा रेडी भइसकेको छ जम्मा गरेर. मेरो पालो ला पक्री. यो म त फेरि खत्ता हान्छु नि त. ज्याकेट खोलिओरि हान्दिनँ यार. यस्तो खतरा हान्छु होइन. ज्याकेट खोलिओरि देखाए मलाई देखा. आम देखिस् तेरो भन्दा चाहिँ धेरै झऱ्यो है. पावर भन्नु त मेरो खतरा छ क्या जोस. यो त अघि झार्नु पनि सकेको थिएन अलिअलि पनि. कि म हान्नु त म हान्नु. हेरे भाइ यो चाहिँ लास्ट नट है. अब पनि झरेन भने चाहिँ म हान्दिनँ. अलिअलि खासै राम्रै झरेन होइन. गलेर अल्छी लाग्यो. बाख्रा तल गयो अनि बाख्रा फिर्काउने पनि पर्ने भयो नि त. त्यही भएर हामी त्यहाँबाट उतिर आइसकेको होइन. ला पक्रिके. सो गाइज हामी चाहिँ अब बाख्रा हेरेर घर जानु लागेको. राम्रो प्रगति होस्. 1 लाख सब्स्क्राइबर पुगोस् होइन. धेरै प्रगति होस्. 1 मिलियन सब्स्क्राइबर पुगोस्. मेरो यसले दिएको आशीर्वाद लाग्दा रहेन रहेछ होइन. अब हेरौँ. ओइ बाख्रा चाहिँ कता गयो? ए ल त्यो तिनीहरू चाहिँ बाख्रा लिनु गएको क्या. उबाट कुद्दैछ होइन. बाख्रा चाहिँ यहाँ छ. अनि यो चाहिँ हाम्रो हिरो. दिनभरि यसलाई नि मात्रै कुदाएको बाख्रा छेक्नु. हामी चाहिँ सुतेर. यो चाहिँ हाम्रो बाख्रा हुने ठाउँ. या छ्या ल. हेलो गाइस, वेलकम टु माई ब्रान्ड न्यू भिडियो. अनि आज हामी चाहिँ बाख्रा चराएर लगेको थियौँ अनि यहाँ फेरि घर फर्काउँदै गरेको. ल स्टार्ट गरौँ. यहाँ हामी पहिला पौडी खेल्ने. यहाँ देख्न सक्नुहुनेछ यो हाम्रो स्विमिङ पुल होइन. हेर्नु यो हाम्रो कुन्टे खालको अनि छोटो परेको पिङ. पिङ होइन पुल हो. पुल पिङ अरे. दुई तिन
यसले गर्दाखेरि रिल्याक्स हुन्छ गाइजहरू बिहान बिहान उठेर यस्तो गर्नु होला है फेरि देखाइदिकन यसरी ओके बिहान 5 बजी उठेर गर्नुपर्छ 6 बजी उठ्यो भने काम छैन उठ्यो गर्ने कति मलाई मात्र देखाएको यता पनि देखाउनु हुन्छ ओ यता हेर्दै अनि भाइले टिप्सहरू दिँदै थियो क्या अघि केही कुराको हामी चाहिँ त्यो सुन्दै सिक्दै आइदिरहेको क्या बाटोमा अब मजा भइरहेछ जे होस् होइन अब घाम पनि समथिङ घर पनि पुग्न लाग्यौँ अब घर पुगेपछि चाहिँ हामी यहाँपट्टि छुट्टिन्छौँ नि त हामी अलि अन्त्यमा आइपुगेका छौँ यस अनि हामी छुट्टिन्छौँ छुट्टेपछि चाहिँ म एक्लै उकालो जान्छु उनीहरू थोरै तेर्सो जान्छ मेरो घर चाहिँ अलि मास्तिर हो नि त यो बाख्रा चाहिँ हिँड्नै सक्नु छोड्यो क्या बुढी भएर बुढी चाहिँ अरू चाहिँ पर डाँडा कटिसक्यो यो चाहिँ उभिरहेको छ क्या अब ओ बोक न बोक तैँले यत्रो मान्छेले यत्रो बाख्रा बोक्नु सक्दैन अरे हो लु भाइ बोक त नगर्न त्यसो त नगर्न दारी त्यो पल्लो बोकाएको समा गएर अघिको बुढी भएछ यार यो पनि हिँड्नै सक्नु छोडेछ खुट्टा पनि भाँचिन्छ यस्तो हिँड्दै हिँड्दै हिँड्न है हिँड केटा अरे हिँड्नु केटा अरे रफ्तार गइसक्यो अरू चाहिँ ल छुट्ने बेलामा एउटा जामी जाओस् न त होइन यो च्यानल चाहिँ हाम्रो दाइको अनि हाम्रो दाइलाई सपोर्ट गरिदिनु पर्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु है ल धन्यवाद ल छुट्यौँ ल तैँली म अहिले एकछिन आउँछु ल ल केटाहरू गइसक्यो नि त उनीहरूको बाख्रा चाहिँ उता गइसक्यो होइन अनि मेरो बाख्रा चाहिँ यता ठाडो लाग्छ नि त उकालो थोरै मास्तिरसम्म छ त्यही पनि केही छैन हामी पुगिदिइहाल्छौँ अब 2 मिनटमा होइन पुगिदिने अनि खाजा बनाइदिने खाइदिने चलिदिइहाल्ने क्या भनेर सोचेको छु मैले सोच्नु चाहिँ तर अब के हुन्छ त्यहाँ गएर आमाहरूले केही काम लगाइहाल्ने हो कि बाटोमा जाँदा बाख्रा कुद्ने हो कि होइन बाख्रा पनि धेरै छ 5वटा होइन त्यही अम्ला नचाइदिन्छु म सो गाइस हामी चाहिँ 2 मिनटमा पुग्छौँ भनेको होइन यहाँनिर मलाई 6 मिनट कुदाइदियो क्या बाख्राहरूले यस्तो गाडीमा कुदाइदिएर हो क्या खोर कति निस्किसके होइन हाम्रो गाउँ चाहिँ यस्तो छ क्या यहाँमाथि भिड यस्तो भिड त्यहीँ परतिर घर होइन त्यही पनि बवाल आफ्नै गाउँ आफैलाई प्यारो सो हामी चाहिँ घर पुगिसकेछौँ माइला के गरेको माइला लजाएर र भुत्तुकै गोबर सोध्दैछ हामी चाहिँ घर पुग्नु लाग्यौँ यो चाहिँ हाम्रो कुखुराको भाले मेरो भाले हो यो चाहिँ मेरो भैँसी यो भैँसी चाहिँ आमाको अरे मलाई दिँदैन मलाई दिनु न आमा भनेको हे खेल्छस् भने आइज भन्नुहुन्छ आमाले डराउनु पऱ्यो नि सो यहाँनिर चाहिँ मेरो किचन हो यो देखेको सानो चाहिँ यो चाहिँ बाख्रा खोर मेरो घर चाहिँ यही हो यस यही हो मेरो घर मेरो कुखुरा छ यहाँ कुखुरा यो पनि मेरै हो यहाँ त आमा आमा खाजा पाक्यो के पकाएको फर्सी खाइदिनु अब ल सो फर्सी खाने है आज खाजामा होइन म चाहिँ हात खुट्टा धुन्छु खाजा खान्छु घर चाहिँ मेरो यही हो मेरो घर चाहिँ यही हो बाई